मजाले फ्राई गरेर चाहिँ सोप लगाएको छु है ल एकदम मन पर्छ यो चाहिँ ग्रेभी ग्रेभी भनेर बनाएको छु यो ग्रेभी अनि यो चाहिँ विशेष विशेष कोरियन अथवा चाइनिजको सपमा पाउँछ यो चाहिँ यो के भने निङ्ग्रो है ल यसलाई चाहिँ मैले टमाटर अलिक पिरो खर्सानीहरू लगाएर चाहिँ मजाले सादेको छु हल्का अनि यो चाहिँ कालो दाल है घिउसँग सट्टै के भन्छ झ्यापी के भन्छ ल यसमा चाहिँ मैले लसुन अलिकति झानेर घिउमा परेर फ्राई गरेको छु है यो चाहिँ अकबरी खर्सानी काँक्रा प्याज भइहाल्यो यो कान्छी दिदीको ल ल अब चाहिँ नमस्ते ल मेरो हजुरहरू आज चाहिँ चिकन अनि यसमा चाहिँ हामीले सोप लगाएर चाहिँ लेदो बनाएको छौँ है अब सबै अघि दिएर चाहिँ यो निम्रो भइहाल्यो यो चाहिँ कालो दाल है ल अब चाहिँ हामी खान चाहन्छौँ है ल खाम किनभने अलिक दिदीहरूलाई भोक भोक लान थाल्छ कि ढिलो भयो नि त आज खाना अनि ढिलो भइसक्यो ल किनभने अलिक यहाँ खानाहरू अलिक दाल रातो दाल पनि थियो फेरि रातो दाल खानै मन परेन कि त्यति घुसा दिएको फ्रिजभित्रै बिग्रेन भने अलिक पछि खाने भोलि पर्सि बिग्रिँदैन तर बिग्रेन उडाइदिने ल खायौँ है गर्दै मात्रै बसेको तर प्याज खानु मन लाग्ने हो नि फेरि प्याज टोक्ने दाम पनि तातो मैले मासु पनि पिरो लाग्छ पिरो रहेछ उयसमा के अरे तरकारीमा अलिअलि यस्तो पिरो पिरो हाल्ने बानी भइसकेको छ नि पिरो हालेन भने कस्तो खल्लो तरकारी भइरहेको छ तर मैले आज मात्रै हालेको पिरो खर्च हुँदैन प्रायः हाल्दिनँ टोक्छु मात्रै लगाइदिउँ अलिकति छेउबाट यहाँ ठाउँमा अलिक भात त अलिक ज्यादा सिद्रामा साँधेको जस्तो बास्न आउँछ है मिठो हुन्छ यो देश अनुसारको भेष अब नेच उयो त खान्छ कहाँ फ्रेस खानु त छैन फ्रेस खाँदा नेपालै पुग्नुपर्छ कि अमेरिका पुग्नुपर्छ अमेरिका पनि साह्रै मजाले फल्ने रहेछ यो निङ्ग्रो अमेरिका पनि मजाले फल्ने रहेछ त्यहाँ जानुपर्छ के खानु बेतुको साग खान्छ फेरि यहाँ जर्मन आउनुपर्छ जर्मन कति राम्रो पर्छ कति राम्रो खान्छ तर यसपालि त हामी त मुन्टाहरू खाएको भएर तोरी सागहरू खाएको भएर यादै भएन हामीले खाँदै खाएन है सिस्नो चाहिँ धेरै खायो सिस्नो पनि किन्नु पर्दैन सिस्नो चाहिँ फेरि जाडो ठाउँमा जहाँ पनि पलाउँदो रहेछ नेपाल त वाउ खालको त काँडा काँडा चाहिँ युरोमा पनि राम्रो हुँदो रहेछ है सिस्नो त तिमीले यहाँ मात्रै खाएको जरा होला नेपालमा त अहिले त थाहा थिएन होला मिठै पर्दैन मन पर्दैन थियो कि मम्मीहरूले खानुभयो हुन्थ्यो फिसको हल्का फ्लेभर आउँछ क्या दाल त कस्तो सय मिठो भएछ है काँक्रा खाऊ नि तिमी डोम्रो आइस यस्तो फ्रेस छ खर्सानी लगभग 1 month भयो होला 1 month हुनु रहेछ हो यस्तो राम्रो Wow.
피로. 비버서이다. 나 말해. 비로 봐. 나. 게요? 다만 거자 한 잔 내려라고. 가오 가오. 밤 거기 이제 내려. 네. 다 내려 비로서 간지 나오. 마시면서 비로서. 님으로. 님으로 받으세요. 또 다만 거자 또 아까 버려 가서 나서 비로서 내려 나오. 다 집으로 내 마음 이제 하오. 이 수프 라우 담니 토네. 되게. 이 수프에 바디 올라온 다니 수프게 맞아. 반도 반이 아바 오네 베리. 했다 반이 벨라 볼라온데 네 수프. 아우네. 반이 벨라 푸타온데 나게. 디디도 잔. 집으로 럿 버리. 반이 잡스테 바이제가. 이제 가서 이제 KFC 하는 거고 봤어 나 KFC KFC 레스토랑만 뭐니 뭐라 마음 어때나 테스트 니 신경 어떻게 봐봐 치킨 타 사이 수학 보자 자르 거니? 그 자르 거니? 나. 자르 거니 아이셔? 네? 아이셔 거니 자르려면 돼. 감 다시요? 이거 진짜 잘 와요, 이거. 거. 아버지 이틀 거 구나구나 만나 보시다. 빨잖아. 근데 진짜 또 이틀 나 잘리고? 잘하네, 잘해 묶어 그래. 갔더라. 밴 오늘 나서길 잘 와야 나. 그래서 가라 온다. 키 하고? 그래서 잘 온다 룸 비트라. 베리스는 시럽이 따다 보시라고 하죠? 아니, 베리스는 더 까민다. 암시 베리스는 내려간 거니까? 이건 나 잘 본 산다. 마이너스 마이너스 온천이 그 템퍼레이션 아니? 마티 렉티라고 이용자도 온천 아니? 잘 배웠더니. 제우 하오네? 응. 응. 제우 반수 해주세요. 제우 반수. 제우 다 닝그러 닝그러 온다 제우. 어쩌면서? 이거 하다니? 비료만 뺏듯이 떼게. 간거 자리는 किन च्याउ अघि केलाएर फेरि फ्रिजभित्र हालेको नि त्यो च्याउ च्याउ दिम हामी आएको क्या
बारे ये धारा ना लोचा पीरो रहा ना बिया मैम ने मासे तो टने ला रहा था तीन चार दिन से हो रहा ये चार दिन है ये ये रखनो मालूम नहीं रह पाया था नो बार नहीं वाने का टने ले रहा था ते बेरा जाम ने प्लेट प्लेट ना ले रहा का नो बार नहीं वाने का अन्य सूप लाग से बिठो जान जाम हाँ लग रही है चाव कहाँ से ऐसो निगरो है स्वाइ मिल बसाओ अलग से पीरो दे रहे बा तो लोग एक घोषणा में टोक नहीं बैग अल्प्रेस उधर हाल बने नौकर बने ये जोरन वाले देशा मत होगी और देशा ने पांच मिनट का पानी होता है पांच मिनट का गमला सा टेस्टी किन बात मासु को बात रहता है बंदे तो पर फैदे से मासु निम्रू माल तू ये तो बोला निम्रू कम है दाल हान्ना हान्ना बाने वो नहीं था चिकन में थे ए कम हम चिकन ले दिया इसमें ग्रेवी थी कौन सा नहीं तो फिर काल कौन सा आलम लेते हो कौन सा नहीं है मत थोड़ी बात नहीं हो चुका तीन है नहीं मत थोड़ी बात नहीं मेरा लिखी सब्जी पनी उबरी अलग गिल्ले दिले तो उबरी हो अब तो हम थापेरा मंडी ले रहे हो तीन ना हनी मंचा तो खाओ चीज़ अच्छी लगा चल दाल दाल हनु दाल नहीं ले दे बंद चलो प्याज आवे तो नूबरे उधर उधर नूबरे मीठो नहीं जूस है मीठो साले तो घर में बनाते हैं फ्रेश आज ये चीज़ किने लेंगे नहीं जान अको बारे खर्च कस्तो बास्नै मिठो क्या है घरको नि थल्नु लागेको थियो खाइन्छ होला भने आश लागेको थियो है हावा ल्याएर उडायो सबै सबै लडाइदिएर के छैन दिल्ली झन् कस्तो मैले बाँधिदिनु पऱ्यो
त्यो बानेको नि हो कस्तो आवाज चलेको छ मान्छेले उडाउने हावा सायद यो यो यारेको यो यो इयरको यति मात्रै होला अगाडि राख्दैन खानु पाउँदैन होला घरको त ढिलो रोप्यो पुग्यो हालिदिउँ म चाहिँ नाइ खाउँदिन तिमी लगाउँदै आएछ र अनि यता रुता नहेर है कस्तो धेरै भयो मासु मजाले खाने धुन्याएर दाल मिठो भएको सही मिठो भएको दाल चाहिँ साह्रै सन्तुष्ट छ क्या चिप्लो खालको नेपाल जस्तो पाउँछ तिमीलाई के मनपर्छ भन्दा मलाई मिठो छ दाल पनि मिठो छ चिकन चिकन दाल सोप हालेको सबै मिठो भएको फेरि साथमा अकुब राख्छ नि सही चुवाको भएछ दुई खान्छ भने खाउ ल भयो खानु म त अगाडि राख्छ अलिक टोके त पिरो भयो सबै पिल्छ त्यहाँ पिरो भएको छ आमा कति आयो हालिदिउँ हालिदिउँ न तिमी पनि खाऊ म त खान्न खाऊ न थोरै जुस लाइ भयो धन्यवाद अहिले पोखिन्छ नि त साह्रै मिठो भयो ल मेरो जहिले पनि टाउको अलिकति चुस्त चाहिँ काट्छ है टाउको ठुलो भएर भन्छ कान्छीले टाउको ठुलो नि ढाड अग्लो भएर अग्लो भएर त्यस्तो भयो भने मिलाउँदै मिलाउँदै हुँदैन क्यामेरा है ल हजुरहरू तपाईँसँग सुचौँ ल मजाले खाएँ मिठो भयो यसमा पनि पिरो भयो यो मासु पनि पिरो भयो अनि साथमा अकबर खर्च मेरो जहिले सबैले पठाइदिनु भएको अकबर खर्च खाँदा पनि पिरो त्यो डबल पिरो भएर त जिब्रो त एकदम भयो अब यो लास्ट यति नै हो है जानेर बुझेर पठाइदिएछ यति नै हो लास्ट टाइम हाम्रो घरको खाइन्छ भनेर आश गर्थ्यौँ पाइनँ तर जे होस् खानु पायो होइन तिख्रो त मेटाउनु त पायो अर्को नेक्स्ट इयर चाहिँ म चाहिँ अर्को वर्ष चाहिँ म अलिक चाँडै राख्छु बिउ मैले चाँडै राखेको हो तर फर्स्ट लटको उयो भयो कि मरिगयो है पानीहरू मलहरू धेरै भएर होला मरिगयो र सेकेन्डचोटि राखेको अलिक ढिलो भयो त्यो पनि हिजो हावा आएर यसो यसो लडिँदै त गएछ राति आउँदा त हिजो राति चाहिँ उतै बाहिरतिर खानासाना केप्सी सेप्सी अग्रम बग्रम खाएर आएको घरमा आउँदा अँधेर भयो देखिनँ बाहिर अनि अघि आएर यसो हेर्दा त सबै निदाइरहेको सुतिरहेछ है ल तपाईँसँग छुट्छौँ मेरो हजुरहरू खाँदा त गल्ती भयो भने तपाईँसँग माफी चाहन्छौँ जो जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ लाइक गरिदिनु भएको छ सब्सक्राइब गरिदिउँ सम्पूर्ण हाम्रो परिवारलाई एकपुष्ट धन्यवाद दिन्छौँ है खाँदा त गल्ती भयो भने अनि दिदीले कति कुराहरू बोल्नु नै जान्दैन क्या भन्ने बित्तिकै फुत्त आउँदैन उल्टो उल्टो भन्नुहुन्छ उल्टो उल्टो भन्नु पठाउँछु त्यसको लागि पनि तपाईँहरूसँग माफी चाहन्छु ल ल अब चाहिँ दुईजना छुट्छौँ है हामी जसलाई माफ गर्नु होला चाओ